हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री विष्णु महापुराण श्रवण गर्दै तपाई हामी आइराखेका छौं। श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 6 मा तपाई हामी उपस्थित भइसकेका छौं। धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा अब 18 महापुराण 18 उपपुराणका कथाहरू यस्तै प्रकारले हामीले राख्नेछौं। हजुरहरूले श्रद्धा भाव भक्ति विश्वासका साथमा श्रवण गरिबक्सेला। पक्कै पनि हामीले नित्य यसरी कथा श्रवण गर्ने बानी लगायौं भने हाम्रो जीवन पनि सुधार हुनेछ भने हाम्रो कल्याण त जरुर हुनेछ। भगवानको कृपा हामीलाई अवश्य रहनेछ। प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्री विष्णु महापुराण यतिखेर श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईको परिवारमा भगवानको असीम कृपा बनिरहोस्। हामीले श्री शिव महापुराण पनि यसरी नै श्रवण गर्यौं। अब विष्णु महापुराण पनि यसरी नै श्रवण गर्दैछौं। फेरि यस पछाडि अर्को महापुराण हामीले फेरि थालनी गर्नेछौं र हामीले ओम टिभी नेपालबाट अब श्रीमद्देवी भागवत महापुराण पनि यसरी नै पुरा राख्दैछौं। हजुरहरूले ओम टिभी नेपाल युट्युब च्यानल मा जोइन हुनुभएको छैन भने आजै जोइन हुनुहोला र उनै भगवती परम्बा आद्य शक्ति जगदम्बिकाको महिमालाई पनि श्रवण गरिबक्सेला। किनभने अब अहिले गुप्त नवरात्र चल्दैछ। बेलुकाको समयमा हामीले त्यहाँ श्री मददेवी भागवत महापुराणका कथाहरू राख्नेछौं। बेलुका सुत्ने बेलामा पनि भगवतीका गुणानुवाद आदि सुनेर हामी सुतौं। बिहान उठ्ने बेलामा पनि श्री भगवान उनै श्री हरि विष्णुका गुणानुवाद आदिलाई हामीले सुनौं त ओहो, अब हाम्रो जीवन धन्य हुनेछ, हामीलाई आनन्द आउनेछ, पक्कै पनि हाम्रो कल्याण हुनेछ। अब हामीले यो गुप्त नवरात्रबाट पक्कै पनि हजुरहरूलाई रेकर्ड रूपमा श्रीमद्देवी भागवत महापुराण ओम टिभी नेपालबाट बेलुकाको समयमा हजुरहरूलाई श्रवण गराउनेछौँ। हजुरहरूलाई कतिखेर फुर्सद मिल्छ त्यतिखेरै भरसक त अपलोड गर्ने बित्तिकै हजुरहरूले श्रवण गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने पक्कै पनि हामीलाई एक प्रकारको उत्साह पनि आउँछ भने भगवानको कृपा पनि मिल्छ। यहाँनिर शक्ति र पुरुष दुवैको कृपा मिलिसकेपछि त हामीलाई अरू के चाहियो र? हामीलाई शक्तिको त आवश्यकता पर्छ नि, हैन र? हो, त्यसैले परम्बा भगवतीका गुणानुवाद आदिलाई पनि श्रवण गरौं, हाम्रो अवश्य कल्याण हुनेछ। हामीले श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा यहाँ अंश 1 को अध्याय 9 भित्रका कथा प्रसंगलाई श्रवण गर्दैछौं। पराशर ऋषि हुनुहुन्छ। पराशर ऋषिले श्री मैत्रेय मुनिलाई यहाँ कथा श्रवण गराउँदै हुनुहुन्छ। उहाँले लक्ष्मीको कसरी उत्पत्ति भएको थियो अथवा लक्ष्मी माता साधारण हिसाबमा हामीले जन्म भनेर भन्ने गर्दछौं, तर भगवान भगवती कहिले पनि हामी जस्तो जन्मिनुहुन्न, उहाँहरू त प्रकट हुनुहुन्छ। लक्ष्मीजी कसरी प्रकट हुनुभएको थियो भन्ने कथा प्रसंगमा यहाँ अगाडि भन्नुभएको थियो कि जो भृगु ऋषि हुनुहुन्थ्यो, भृगु र ख्यातिबाट जन्मनु भएको थियो अथवा उहाँहरूबाट प्रकट हुनुभएको थियो। को त भन्दा उनै परम्बा, उनै जो भगवती लक्ष्मी।
यसरी भनिसकेपछि मैत्रेय मुनिले तुरन्त प्रश्न गर्नुभयो, हे पराशर जी, हे भगवान, मैले सुने अनुसार त लक्ष्मीजी त अमृत मन्थन गर्दाका समयमा क्षीरसागरबाट उत्पन्न हुनुभएको थियो भन्ने कुरा मैले सुनेको थिएँ। तर हजुरले त यहाँ अर्कै कुरा बताउनु भयो त, यो के कुरा हो? मलाई अलिकति शङ्का भयो, अथवा म यो जान्न चाहन्छु। म दोधारमा परे प्रभु, यो प्रष्ट रूपमा बताइबक्सियोस् भनेर यसरी प्रश्न गरिसकेपछि पराशर मुनिले यहाँ अगाडि गएर पराशर ऋषिले बताउँदै हुनुहुन्थ्यो कि एकचोटिको कुरा थियो जब दुर्वासा ऋषिले आफूले प्राप्त गरेको जो माला थियो त्यो माला कसलाई? इन्द्रलाई दिनुभएको थियो। त इन्द्रलाई माला दिनु त भयो, त्यो ऐश्वर्यले युक्त भएको माला, त्यो माला चाहिँ फेरि हात्तीलाई दिएछन् इन्द्रले। हात्तीलाई लगाइदिए ऐरावत हात्तीलाई, त त्यो ऐरावत हात्तीले पनि त्यो मग सुगन्ध आइरहेको मालालाई सुँडले चाहिँ घुमाएर पृथ्वीमा पछारेछ। त त्यही समयमा दुर्वासा ऋषिलाई रिस उठ्यो र दुर्वासा ऋषिले श्राप दिनुभयो, हे इन्द्र, तिमीमा मद आयो, तिमीमा घमण्ड आयो, अहिले राज्य प्राप्त गरे, मलाई अब केही चाहिन्न भन्ने तिमीमा यो भान उत्पन्न भयो, त अहिले श्रीहीन भइजाऊ भनेर श्राप दिनुभयो। त श्राप दिइसकेपछि बिस्तार बिस्तार गरेर अब सबै श्री आफूसँग भएका वैभवहरू सकिन थाले, समुद्रमा गएर विलीन हुन थाले। अब त्यही मौकामा राक्षसहरूले, असुरहरूले स्वर्गमाथि धावा बोले। त स्वर्गमा धावा बोलिसकेपछि इन्द्रहरू पराजित भए, देवताहरू पराजित भए। गिडगिडाउँदै उनीहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले भन्नुभयो, मेरो तर्फबाट अब केही पनि हुन सक्दैन, तिमीहरूको कल्याण गर्ने, तिमीहरूको उद्धार गर्ने भनेका भगवान श्रीहरि विष्णु हुनुहुन्छ, उहाँका शरणमा जाओ भनेर यसरी भनिदिनु भयो। त्यस पछाडि सबैजना भगवान श्रीहरि विष्णु जहाँ हुनुहुन्थ्यो क्षीरसागरमा त्यहाँ गएर सबैले स्तुति गरिराखेका छन्। स्तुति गर्दै थिए, हिजो हामीले श्रवण गर्दै थियौँ, यहाँ उनीहरूले स्तुति गरे, अझै यहाँ स्तुति गरिराखेका छन्। के भन्छन् त? जुन विशुद्ध बोध स्वरूप अर्थात् ज्ञान स्वरूप नित्य अजन्मा अक्षय भनेको कहिल्यै पनि नाश नहुने, अव्यक्त वचनका माध्यमद्वारा व्यक्त गर्न नसकिने अव्यक्तको अर्थ यस्तो हुन्छ प्यारा भक्त भागवतहरू। अब यहाँ देवताहरूले यसरी नै स्तुति गरिराखेका छन् अनि विकारहरूबाट पूर्ण रूपमा अलग स्थान छ। त्यही श्री विष्णु भगवानको परम पद पर स्वरूप हो, जुन न स्थूल छ, न सूक्ष्म छ, न अन्य कुनै विशेषणहरूको विषयमा समाहित छ। त्यही परब्रह्म परमात्मा श्री विष्णुको अविनाशी परम पद हो। हामीहरू त्यसलाई प्रणाम गर्दछौँ। तत्पदम परमम विष्णु प्रणमाम सदा मलम भनेर यसरी यहाँनिर देवता स्तुति गरिराखेका छन्। यहाँ अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ, हे मैत्रेय मुनि, यसरी ब्रह्माजी सहित सम्पूर्ण देवता तथा महर्षिहरूले यस किसिमले स्तुति गरिसकेपछि शङ्ख चक्र गदा धारण गर्नुभएका परब्रह्म परमात्मा उनीहरूका सम्मुख प्रकट हुनुभयो। जय बोलौं श्री नारायण भगवानको जय होस्। यस्ता प्रकारले त्यस पछाडि वहाँ शङ्ख चक्र र गदाधारी अत्यन्त उत्कृष्ट तेजो राशिमय अपूर्व दिव्य मूर्ति परमात्मालाई देखेर ब्रह्माजी सहित सम्पूर्ण देवताहरूले अत्यन्त विनयपूर्वक प्रणाम गर्दै उत्तेजित नयन आँखा बनाउँदै, यानि कि नयन भनेको आँखा, उत्तेजित बनाउँदै उनै कमल नयन परब्रह्मको स्तुति गर्न लागे। फेरि स्तुति गर्न थाले, भन्न लागे देवताहरूले, नमो नमो विशेषस्त्वं त्वं ब्रह्मा त्वं पिनाकधृक् इन्द्रस्त्वमग्नि पवनो वरुणः सविता यमः।
हे परमात्मा हजुरलाई नमस्कार छ, हजुरलाई कोटि कोटि प्रणाम छ। हजुर निर्विशेष हुनुहुन्छ, तथापि हजुर नै परब्रह्म हुनुहुन्छ, हजुर नै शंकर हुनुहुन्छ, हजुर स्वयं इन्द्र होइबक्सन हुन्छ। अग्नि वायु वरुण सूर्य मृत्युका अभिमानी देवता अर्थात यमराज पनि हजुर नै हुनुहुन्छ। हे परम देव, हे जगतका सर्जक अर्थात सृष्टिकर्ता, वसुहरू मरुतहरू साध्यगण र विशेष देवता पनि हजुर नै हुनुहुन्छ। हजुरका सम्मुख जुन यी देवताहरू उपस्थित भएका छन् ती पनि हजुर नै हुनुहुन्छ, किनकि सम्पूर्ण जगतको सृष्टिकर्ता हजुर हुनुहुन्छ र हजुर नै सर्वत्र व्यापक भएर रहनु भएको छ। हे प्रभु, यज्ञ पनि हजुर नै हुनुहुन्छ, हजुर नै वषट्कार देवताहरूको उद्देश्यले आहुति दिएको यज्ञ वषट्कार भनेको यो हो। एवं ओमकार र प्रजापति पनि हजुर नै हुनुहुन्छ। हे प्रभु, हे सबैका आत्मा हजुर नै वेद्य, यानी कि वेद्य भनेको के हुन्छ भन्दा जान्ने योग्य, वेद्यको अर्थ यो हो प्यारा भक्त भागवतहरू। अनि हजुर नै अवेद्य भनेको जान्न नसकिने पनि हुनुहुन्छ। जान्न नसकिनेको मतलब के त भन्दा यदि प्रयास गरियो भने जान्न सकिन्छ, अब प्रयास नै गरिएन भने मूर्खहरूले कहाँ जान्न सक्दछन् र, हैन र, जान्न सक्दैनन्। यो सम्पूर्ण जगत हजुरमा नै समाहित भएको छ। हे प्रभु, अर्थात हजुर चराचर संसारमा हजुर स्वयं व्याप्त भएर रहनु भएको छ। हे विष्णु, दैत्यहरूबाट पराजित भएका हामीहरू अत्यन्त व्याकुल भएर हजुरको परम पवित्र शरणमा आएका छौं। प्रभु, हजुर हामीहरूसँग प्रसन्न हुनुहोस्। आफ्नो अजय शक्तिका माध्यमद्वारा हामीहरूलाई शक्ति सम्पन्न बनाइदिनुहोस्। हे भगवान, पुरुषमा गरिबी, कामना, मोह र दुःख तबसम्म रहन्छ जबसम्म सम्पूर्ण पापहरूको विनाश गराउने हजुरका शरणमा पूर्ण रूपमा पर्दैनन् भने उनीहरूमा दुःख परिरहन्छ। हे प्रसन्नात्मा, हामी हजुरका शरणमा परेका छौं। हामी हजुरका शरणमा परेकालाई हजुरले शरणागतहरूसँग प्रसन्न भइदिनुहोस्, हामीलाई शरणमा लिनुहोस्। प्रभु, हे नाथ, आफ्नो अत्यन्त तेजोमय शक्तिका माध्यमद्वारा हामी सबै देवताहरूको हराएको शक्तिलाई फेरि शक्ति सम्पन्न बनाइदिनुहोस्। प्रभु, यसरी भन्दै हुनुहुन्छ कसले? देवताहरूले ब्रह्माजी सहित देवताहरूले स्तुति गर्दै हुनुहुन्छ उनै परम विष्णु भगवान श्रीहरिको। त पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, एवं संस्तूयमानस्तु प्रणतैरमरैर्हरिः प्रसन्न दृष्टिर्भगवान् नानिदमाह स विश्वकृत भन्नुहुन्छ। हे मैत्रेयजी, विनय भावपूर्वक देवताहरूद्वारा यस किसिमबाट स्तुति गरिसकेपछि सम्पूर्ण जगतका निमित्तोत्पादन कारण परब्रह्म परमात्मा श्रीहरिले प्रसन्न भएर भन्नुहुन्छ भगवानले के भन्नुहुन्छ? तेजसो भवतां देवः करिष्याम्युपबृंहणं वदाम्यहं यत्रियतां भवदभिस्तदिदं सुरा। हे देवताहरू हो, म तिमीहरूको तेजलाई फेरि समृद्धशाली बनाइदिनेछु। चिन्ता नगर तिमीहरूले। मैले यस समयमा तिमीहरूलाई जे बताउँदैछु त्यसै गर, त्यसबाट तिमीहरूको कल्याण हुनेछ। तिमीहरूले दैत्यहरूसँग मिलेर सम्पूर्ण औषधिहरू ल्याएर अमृतको मन्थन गर्नका लागि क्षीर सागरमा हालिदेऊ। मन्दराचल पर्वतलाई मदानी, बासुकी नागलाई नेति बनाएर त्यसलाई दैत्य र दानवहरूका साथमा मेरो सहायताले मथेर अमृत निकाल्ने कार्य गर त, यो काम गर त तिमीहरूले भनेर भगवानले यसरी अराउनुभयो। अझै भगवानले अगाडि गएर भन्नुहुन्छ, तिमीहरूले दैत्यहरूसँग शान्तिपूर्ण व्यवहारको अवलम्बन गर्दै उनीहरूका साथमा गएर भन्नु, यो काम त तिमीहरूले गर्नै पर्दछ। साम पूर्वञ्च दैत्यास्तत्र साहाय्य कर्मणि। यस कार्यमा सहयोग गरेको अवस्थामा तिमीहरू पनि यसको फलमा
समभावपूर्वक सहभागी हुन पाउनेछौ भनेर दैत्यका छेउमा गएर अब यसो वार्ता, शान्ति वार्ता गरेर भन्नु कि समुद्र मन्थन गरौँ, समुद्र मन्थनबाट जे प्राप्त हुन्छ त्यसको भागी तिमीहरू पनि हुनेछौ भनेर यसरी लोभ देखाउनु भनेर भगवानले भनिदिनु हो। यसरी समुद्र मन्थन गरेपछि त्यसबाट जुन अमृत निस्कन्छ त्यो पिएपछि तिमीहरू सबल र अमर हुनेछौ भनेर भन्दै त जाऊ देवता हो। यसरी भगवानले सिकाउँदै हुनुहुन्छ युक्ति र देवताहरूले पनि अब त्यही कार्य गर्छन्। हे देवताहरू, तिमीहरूका लागि म यस्तो उपाय अपनाउनेछु जसबाट तिमीहरूका विरोधी दैत्यहरूलाई अमृत प्राप्त हुन सक्दैन। त्यो समयमा उनीहरूका भागमा केवल समुद्र मन्थन गर्दा निस्किएको अनुपयुक्त वस्तु मात्र पर्नेछ। यसरी भगवानले भनिदिनु भयो। परब्रह्म परमात्मा श्री विष्णुले यति कुरा बताएपछि देवताहरू असुरहरूसँग सन्धि गरेर त्यस पछाडि अमृत प्राप्त गर्ने प्रयासमा अत्यन्त उत्साहका साथ लागे गए, अनुनय विनय गरे। अब देवताहरूले भनेको कुरामा दैत्यहरू पनि यो कुरामा त अब उनीहरू पनि साथमा आइहाले। यसको मतलब के त भन्दा अब लोभमा परिहाले। हेर्नुहोस्, दैत्यको स्वभाव नै यही हुन्छ कि कसैले लोभ देखायो भने लोभमा परिहाले। हे मैत्रेय, भन्नुहुन्छ पराशर ऋषिले अगाडि गएर देवता दानव र दैत्यहरूले विभिन्न किसिमका औषधिहरू ल्याएर शरद ऋतुका समयको स्वच्छ आकाश जस्तै निर्मल कान्ति भएको क्षीरसागरको पानीमा त्यो समयमा हालिदिए। त्यसपछि मन्दराचल पर्वतको मदानी र बासुकी नागको नेति बनाएर अत्यन्त एकदम पराक्रमपूर्वक मन्थन गर्ने कार्य आरम्भ गरे। भगवान श्री विष्णुले जतातिर बासुकी नागको पुच्छर रहेको थियो त्यसतर्फ देवताहरूलाई, अनि जतातिर त्यसको टाउको थियो त्यसतर्फ दैत्यहरूलाई लगाइदिनु हो। जय बोलौं श्री हरि भगवानको जय होस्। महातेजस्वी बासुकी नागका मुखबाट निस्किएको श्वास स्वरूप अग्निका प्रभावमा परेर सबै दैत्यहरू तेज विहीन हुँदा भए। त्यो समयमा त्यसै बासुकी नागको श्वास वायुबाट उत्तेजित भएका मेघहरू पुच्छरतर्फ वर्षी दिएकाले देवताहरूको शक्तिमा वृद्धि हुन थाल्यो। हे महामुनि, स्वयं परब्रह्म परमात्मा श्री विष्णुले कुर्म अर्थात समुद्री कछुवाको स्वरूप धारण गर्नुभयो त्यो समयमा। र उँधो उँधो भासिँदै गरेको त्यो जो पर्वत थियो मन्दराचल पर्वत, त्यो मन्दराचल पर्वतलाई ढाडमा उहाँले स्थापित गराउनु भयो, आधार बनिदिनु भयो र उँधो झर्दै गरेको मन्दराचल पर्वतलाई उँभो उचालिदिनु भयो। प्यारा भक्त भागवतहरू, स्वयं शङ्ख चक्र गदा धारण गर्नुभएका भगवानले आफ्नो अर्को एउटा स्वरूप धारण गरेर देवताहरू र दैत्यहरूका बीचमा रहेर वासुकी नागलाई पनि तानिरहनु भएको थियो। भगवानले यसरी विभिन्न स्वरूपको धारण गर्नुभएको छ। हे मैत्रेय, उहाँ भगवान केशवले फेरि अर्को एउटा विशाल स्वरूप धारण गर्नुभयो। त्यो समयमा यसरी विशाल स्वरूप धारण गरेर त्यस मन्दराचल पर्वतलाई माथिबाट थिची रहनु भएको थियो। माथि पनि उठ्न दिनु भएन, तल पनि जान दिनु भएन, बीचमा स्थापित गराउनु भएको छ समुद्रमा। परमात्माको यो स्वरूपलाई देवता र दानव कसैले पनि देखेका थिएनन्। त्यो समयमा सर्वव्यापी परब्रह्म श्रीहरिले आफ्नो एउटा तेजपुञ्जबाट नागराज वासुकीलाई शक्ति दिइरहनु भएको थियो। त्यो समयमा अर्को त्यस्तै किसिमको तेजका माध्यमबाट देवताहरूको बल बढाइरहनु भएको थियो। यस प्रकार देवता र दानवहरूद्वारा क्षीर सागरको मन्थन गरेपछि सर्वप्रथम यज्ञमा प्रयोग गर्ने सामग्रीको आश्रय स्वरूप देवताहरूद्वारा पूजनीय कामधेनु उत्पन्न भइन्। त्यो समयमा हविर्धामा भवत पूर्वम सुरभि सुरपूजिता। हे महामुनि, त्यस समयमा देवता र दानवहरू दुवै अत्यन्त प्रसन्न भए र त्यसतर्फ ध्यान तानिएको हुनाले तिनीहरूलाई लोभले पूर्ण रूपमा आफ्ना नियन्त्रणमा लिन सफल भयो। स्वर्गलोकमा यो के हो, यस किसिमको चिन्ता व्यक्त गरिरहेका सिद्धहरूका अगाडि मद मस्त चञ्चल आँखा भएकी वारुणी देवी त्यही समयमा फेरि प्रकट हुँदी भइन्।
यस पछाडि मन्दराचल पर्वतको घुमाइबाट उत्पन्न भएको घुमाइएको भुमरी भएको त्यस क्षीरसागरबाट आफ्नो सुगन्धले सम्पूर्ण जगतलाई सुगन्धमय बनाउने र देव सुन्दरीहरूका लागि आनन्द प्रदान गर्ने पारिजात नाम भएको वृक्ष उत्पन्न भयो। त्यो समयमा गन्धेन पारिजातो भूत देवस्त्री नन्दनस्तरुः। हे मैत्रेय, त्यसपछि त्यस क्षीरसागरबाट स्वरूप र उदारता आदि गुणहरूबाट पूर्ण रूपमा सम्पन्न भएका अत्यन्त अद्भुत अर्थात् आश्चर्यजनक अप्सराहरू उत्पन्न भए। यसको मतलब प्रकट भए। त्यस पछाडि क्षीरसागरबाट चन्द्रमा उत्पन्न भए, जसलाई भगवान श्री शिवजीले आफ्नो जटामा धारण गरिबक्सनु भयो। त्यस्तै प्रकारले गरेर त्यसरी नै क्षीरसागरबाट निस्किएको विषलाई नागहरूले धारण गर्दा भए। त्यो समयमा त्यसपछि सेतो कपडा लगाउनु भएका साक्षात भगवान धन्वन्तरी पूर्ण रूपमा अमृतले भरिएको कमण्डलु लिएर प्रकट हुनुभयो भनेको कथा श्री विष्णु महापुराणमा यहाँनिर जस्तो छ त्यस्तै राखिएको छ। हुन त श्रीमद् भागवत महापुराण आदिमा अमृत निक्लिनुभन्दा पहिले विष निक्लियो र भगवान उनी देवादिदेव महादेवले त्यो विषलाई ग्रहण गर्नुभयो भन्ने कथा पनि छ। प्यारा भक्त भागवतहरू, हे मैत्रेय, त्यस समयमा श्रीहरि जो विष्णुले यस्ता प्रकारका कार्यहरू यहाँ गराइराख्नु भएको छ। ऋषिहरू सहित सम्पूर्ण दैत्य र दानवहरू प्रसन्न चित्तका भए। त्यो समयमा जब धन्वन्तरी उनै भगवानले अमृतले भरिएको कमण्डलु लिएर बाहिर निस्कनु भएको थियो, त्यो देखेर सबै खुसी हुन थाले। सबैले हर्ष विभोर भएर खुसियाली मनाउन थाले। जय बोलौं श्रीहरि भगवानको जय होस्। त्यसपछि अत्यन्त विकसित रूपमा फक्रिएको कमलको फूलमा विराजमान भएकी चम्किलो कान्ति भएकी श्री लक्ष्मी देवी हातहरूमा कमलको फूल लिएर क्षीरसागरबाट प्रकट हुनुभयो। जय बोलौं श्री लक्ष्मी माता की जय हो। श्रीदेवीं पयसस्तस्मा दुत्थिता धृत पंकजा। त्यस समयमा अत्यन्त प्रसन्न भएका महर्षिहरू श्री सूक्तका माध्यमद्वारा उहाँको स्तुति गर्न थाले। विश्वावसु आदि गन्धर्वहरू श्री लक्ष्मीका अगाडि आएर गाउन थाले। घृताजी आदि गरिएका अप्सराहरू उहाँका अगाडि आएर नाच्न थाले। उहाँलाई स्नान गराउनका लागि गंगा आदि नदीहरू स्वयं त्यहाँ उपस्थित भए। अनि त्यस्तै प्रकारले दिग्गज भनेको पुराण आदिमा वर्णन गरिएका 8 दिशाका 8 हात्ती, जस्तै पूर्वमा ऐरावत, आग्नेयमा पुण्डरीक, दक्षिणमा वामन, नैऋत्यमा कुमुद, पश्चिममा अञ्जन, वायव्यमा पुष्पदन्त, उत्तरमा सार्वभौम र ईशानमा सुप्रतीक गरेका यी दिग्गज भनेका 8 हात्तीहरू हामीले बुझ्नु पर्यो। यी 8 हात्तीहरूले सुवर्णको पात्रमा राखिएको जलबाट सम्पूर्ण लोकहरूकी महेश्वरी उहाँ लक्ष्मी देवीलाई स्नान गराउँदा भए। त्यो समयमा क्षीरसागरले मूर्तिमान भएर उहाँलाई राम्ररी फुलेको कमलका फूलको माला चढाए। त्यो समयमा विश्वकर्माले उहाँका अंग प्रत्यंगमा विभिन्न किसिमका आभूषणहरू पहिर्याइदिए। यस्ता प्रकारले अत्यन्त दिव्य माला र वस्त्र धारण गर्नु भएकी, दिव्य जलले स्नान गरेर दिव्य आभूषण लगाउनु भएकी श्री लक्ष्मीजी सबै देवताहरूले हेर्दा हेर्दै श्री विष्णु भगवानका वक्षस्थल छातीमा गएर विराजमान हुनुभयो। यहाँनिर पराशर ऋषिले भन्दै हुनुहुन्छ, हे मैत्रेय मुनि, हे मैत्रेयजी, परमात्मा श्री हरिका वक्षस्थल छातीमा विराजमान हुनुभएकी श्री लक्ष्मीको दृष्टि पर्ने बित्तिकै देवताहरू अकस्मात अत्यन्त सन्तुष्ट हुँदा भए। हे महाभाग, लक्ष्मीजीबाट परित्यक्त भएका कारणले गर्दा भगवान श्री विष्णुका विरोधी विप्रचित्ति आदि दैत्यहरू अत्यन्त उद्विग्न अर्थात व्याकुल हुँदा भए। त्यो समयमा त्यसपछि ती अत्यन्त बलशाली दानवहरूले भगवान धन्वन्तरीका हातमा रहेको त्यो अमृत, उत्तम अमृतले भरिएको कमण्डलु तुरुन्त तारातार खोसिहाले।
खोसेर लिए। त्यस पछाडि स्त्री स्वरूप धारण गरेर भगवान श्री विष्णुले आफ्नो माया शक्तिबाट मोहित पारेर दानवहरूका हातबाट त्यो सर्वोत्तम अमृतले भरिएर कमण्डलु जो अमृतले भरिएको जो कमण्डलु थियो त्यो कमण्डलु खोसेर देवताहरूलाई दिनुभयो। त्यो समयमा त्यस पश्चात इन्द्र आदि देवताहरूले त्यो सर्वोत्तम अमृत पिसकेपछि दैत्यहरू अत्यन्त क्रोधित हुँदा भए। क्रोधित भएर हातमा अत्यन्त तीखो तरबार आदि अस्त्र शस्त्रहरू लिएर देवताहरूमाथि आक्रमण गरिहाले। त्यो समयमा अब यहाँनिर श्रीमद् भागवत महापुराण आदिमा हजुरहरूले कथा सुन्नु भएको होला कि दानवहरूले खोसेर लिएर जाँदै थिए। मोहिनी भगवानले चाहिँ मोहित बनाएर एक एक लाइनमा राखेर देवताहरूलाई खुवाउँदै जाँदा स्वरभानु नाम गरेको राक्षस बीचमा पसेको थियो, चन्द्र र सूर्यको बीचमा। त्यसले पनि अमृत खाइसकेका कारणले गर्दा भगवानले उसको शिर काटिदिनु भयो र राहु र केतुको रूपमा त्यो जो राक्षस थियो त्यसलाई भगवानले त्यो राहु र केतुको रूपमा ग्रहको स्थान उहाँले दिनुभयो भन्ने कथाहरू हामीले श्रवण गरेका छौँ प्यारा भक्त भागवतहरू। अब यहाँनिर श्री विष्णु महापुराणमा जस्तो कथा छ त्यस्तै कथा हामीले श्रवण गर्नेछौँ। हामी यहाँ दोधारमा पर्नेवाला छैनौँ। सबले भनौँ जय श्री हरि। अब यहाँनिर जब देवताहरूमाथि आक्रमण गरे कसले? दैत्यहरूले। त्यो समयमा भगवान श्रीहरि विष्णुले अब चिन्तन गर्न लाग्नुभयो। आक्रमण त गरे दैत्यहरूले, तर अमृत पिएका कारण अत्यन्त बलशाली भएका देवताहरूले काटा मार गरेर दैत्यहरूका सम्पूर्ण सेनाहरूलाई भाग्न विवश बनाइदिए। त्यो समयमा दैत्यहरू ज्यान बचाउनका लागि भागेर पाताल लोकमा गएर लुक्न बाध्य भए। यसरी राक्षसहरूमाथि विजय प्राप्त गरिसकेपछि देवताहरूले अत्यन्त प्रसन्नतापूर्वक शङ्ख चक्र गदा धारण गर्नुभएका भगवानलाई प्रणाम गरेर पहिलाका जसरी नै स्वर्गमा शासन गर्न थाले। अब कसले? उनै देवताहरूले स्वर्गमा गएर बस्न थाले। हे मुनि सतम, त्यस समयदेखि प्रचण्ड तेजबाट सम्पन्न भएका सूर्य आफ्नो मार्गबाट अर्थात् दक्षिणायन र उत्तरायण गतिबाट हिँड्न थाले। तारा ग्रह र मङ्गल आदि पनि वक्र र अति चारबाट पूर्ण रूपमा अलग भएर सिधा बाटोबाट हिँड्न थाले। अत्यन्त सुन्दर दीप्तिशाली अग्नि देवता अत्यन्त प्रज्वलित भएर त्यो समयमा त्यसै समयदेखि सम्पूर्ण प्राणीहरू पूर्ण रूपमा धर्मचारणमा पहिला जसरी नै सबै लाग्न थाले। यस्ता प्रकारले हे ब्राह्मण श्रेष्ठ, तीनवटै लोकहरू ऐश्वर्यले सम्पन्न हुन लागे। त्यो समयमा देवताहरू मध्ये सर्वश्रेष्ठ इन्द्र पनि फेरि ऐश्वर्यवान अर्थात् लक्ष्मीबाट सम्पन्न हुँदा भए। आफ्नो सिंहासनमा विराजमान भएका इन्द्रले फेरि स्वर्गलोकको राज्य प्राप्त गर्दा भए। देव राज्यमा उनले हातमा कमलको फूल लिनुभएकी श्री लक्ष्मीको यस किसिमले अब त्यो समयमा स्तुति गर्न लागे। नमस्ते सर्वलोकानां जननीं अब्ज सम्भवां श्रिय मुन्निद्र पद्माक्षीं विष्णोर्वक्षस्थल स्थिताम्। इन्द्रले भन्न लागे, सम्पूर्ण लोकहरूकी जननी, पूर्ण रूपमा फक्रिएको कमलको फूल जस्तो आँखा भएकी भगवान विष्णुकी वक्षस्थल छातीमा विराजमान कमलबाट उत्पन्न भएकी श्री देवी श्री लक्ष्मी देवीलाई नमस्कार गर्दछु। पद्मालयं पद्मकरां पद्मपत्र निवेक्षणां वन्दे पद्ममुखीं देवीं पद्मनाभ प्रियामहम्। कमल नै जसको निवास स्थान हो, कमल नै जसका कर कमलमा सुशोभित भएको छ, अनि जसका आँखा कमल पत्रका जस्ता छन् अथवा कमल पत्र समान छन्, यस्ती कमलमुखी कमल नाभ प्रिया श्री कमल देवीलाई म प्रणाम गर्दछु। हे देवी, तपाईँ नै सिद्धि हुनुहुन्छ, हजुर नै स्वधा हुनुहुन्छ, हजुर नै स्वा हुनुहुन्छ।
सुधा पनि हजुर नै हुनुहुन्छ, तीनवटै लोकहरूलाई पवित्र गराउने तपाईँ नै सन्ध्या रात्रि हुनुहुन्छ। विभूति, मेधा, श्रद्धा र सरस्वती प्रभा आदि पनि हजुर नै हैबक्सनुहुन्छ। हे सो भने यज्ञ विद्या, कर्मकाण्ड, महाविद्या भनेको उपासना, गुह्य विद्या भनेको इन्द्रजाल तपाईँ नै हुनुहुन्छ। हे देवी तपाईँ नै मुक्ति फल दायिनी अर्थात् आत्मविद्या हुनुहुन्छ। हे देवी आन्वेक्षिकी तर्क अथवा विद्या, वेदत्रयी, वाता, शिल्प, वाणी, ज्यादि र दण्डनीति भनेको राजनीति पनि तपाईँ नै हुनुहुन्छ। तपाईँले नै आफ्नो शान्त र उग्र स्वरूपहरूबाट यो सम्पूर्ण संसारलाई व्याप्त गर्नुभएको छ। हे देवी तपाईँ बाहेक अर्की कुन स्त्री छन् जसले देवताहरूका पनि देवता गदा धारण गर्नुहुने भगवानको योगीहरूद्वारा सधैँ चिन्तन गरिने सर्वयज्ञमय शरीरमा निवास गर्न सकोस्। तपाईँ सौभाग्यवान हुनुहुन्छ, अत्यन्त आश्चर्यजनक छ। तपाईको यो सौभाग्य अत्यन्त आश्चर्यजनक छ। हे देवी तपाईले परित्याग गरिसकेपछि यी सबै अर्थात् तीनवटै लोकहरू नष्ट प्राय नष्ट जस्तै भएका थिए। हजुरले मलाई त्याग गरिदिनु भएको थियो। हे देवी हो नि त, हिजोका दिनमा लक्ष्मीहीन श्रीहीन भएका थिए इन्द्र र त दैत्यहरूले आक्रमण गरिहाले, जितिहालेका थिए। तर अहिले फेरि लक्ष्मी युक्त बन्नका लागि लक्ष्मीको आराधना गर्न लागेका छन् इन्द्रले। जय बोलौं श्री लक्ष्मी माता की जय होस्। यहाँ इन्द्रले फेरि प्रार्थना गर्दैछन्, अहिले तपाईले नै यिनीहरूलाई फेरि जीवनदान दिएर पहिलेको जस्तै बनाइदिनु भएको छ। देवताहरूलाई र मलाई पनि त्यस्तो बनाइदिनु भयो। हे महाभागे, स्त्री, पुत्र, घर, धन, धान्य, मित्र यी सबै तपाईकै कृपापूर्ण दृष्टिबाट प्राप्त भएका छन् र मनुष्यहरूलाई तपाईकै कृपाबाट प्राप्त हुने गर्दछन्। देवी त्वदृष्टि दृष्टानां पुरुषाणां न दुर्लभाम। हे देवी तपाईको कृपा प्राप्त गरेको पुरुषका लागि शारीरिक आरोग्य, ऐश्वर्य, शत्रुको विनाश र सुख यी सबैको कहिल्यै अभाव हुँदैन। तपाईं यो चराचर सम्पूर्ण जगत की माता हुनुहुन्छ। हे जगत जननी परब्रह्म परमात्मा श्रीहरि पिता हुनुहुन्छ। हे माता तपाईबाट परमात्मा श्री विष्णुबाट यो सम्पूर्ण चराचर जगत व्याप्त भएको छ। तपाईं र श्री विष्णुबाट। हे सर्व पावनी देवी तपाईको यो जुन महत्त्वपूर्ण कार्य छ, यो कार्यबाट पनि सबैलाई सन्तुष्टि मिलेको छ। हे सर्व पावनी देवी हाम्रो कोष यानी कि ढुकुटी, गोष्ठ भनेको गाई वस्तुको गोठ, घर परिच्छद भनेको भोग्य सामग्री, घर अनि परिच्छद भनेको भोग्य सामग्री, यसको मतलब सजावटको सामग्री, शरीर र स्त्री र सबैमा तपाईले सधैँ निवास गरिदिनुहोस्। हे श्री विष्णुकी वक्षस्थल छाती मा निवास गर्ने देवी तपाईले हाम्रा छोराछोरी, सन्तान, सूर्यदय, मित्र, पशु पक्षी, आभूषणलाई कहिले पनि परित्याग नगरिदिनु, अर्थात् ती सबैमा सधैँ निवास गरिदिनु। हे देवी हे अमला, जुन मनुष्यलाई तपाईले परित्याग गरिदिनुहुन्छ त्यसलाई सत्व, मानसिक बल, सत्य अनि पवित्रता अनि शील जस्ता गुणहरूले पनि अत्यन्त चाँडै नै छोडिदिन्छन्। यदि तपाईले छोडिदिनुहुन्छ भने यिनीहरूले पनि छोडिदिन्छन्। हे देवी तपाईको कृपा दृष्टि प्राप्त भएपछि अत्यन्त निर्गुण पुरुष पनि कुल, ऐश्वर्य र शील आदि सम्पूर्ण गुणहरूबाट सम्पन्न, कुलीनता, ऐश्वर्य आदिबाट सम्पन्न भएर पूर्ण रूपमा विनयशील हुन्छ। हे देवी जसमाथि तपाईको कृपा दृष्टि पर्दछ त्यो प्रशंसनीय हुन्छ, त्यो गुणवान हुन्छ, त्यही धनवान पनि हुन्छ, त्यही कुलीन र बुद्धिमान पनि हुन्छ, त्यही शूरवीर र पराक्रमी पनि हुन्छ। हे विष्णु प्रिया, हे जगत जननी, जसदेखि तपाईँ विमुख भएर रहनुहुन्छ उसमा भएका सम्पूर्ण गुणहरू पनि चाँडै नै अवगुणमा परिणत हुन्छन्। हे देवी तपाईका गुणहरूका विषयमा वर्णन गर्न ब्रह्माजीको जिब्रो पनि असमर्थ छ भने मैले के सक्दछु र? यस्तो अवस्थामा मैले कसरी तपाईको वर्णन गर्न सक्छु र? यसकारण हे कमल नयनी तपाईँ सधैँ प्रसन्न भइरहनुहोस्, हामीलाई कहिल्यै पनि नछाड्नुहोस् हे देवी भनेर यसरी इन्द्र लगायत देवताहरूले स्तुति गरिरहेका छन्। परितुष्टामि देवेश स्तोत्रेणानेन ते हरे। अब यहाँ लक्ष्मीले भन्नुहुन्छ अगाडि गएर, यस्ता प्रकारले स्तुति गरिसकेपछि
प्राणीहरूमा विराजमान रहनुभएकी लक्ष्मीले सबै देवताहरूलाई सुनाउँदै इन्द्रसँग भन्नुभयो, परितुष्टास्मि देवेश, हे इन्द्र, हे देवेश, म तिम्रो यस स्तुतिबाट अत्यन्त प्रसन्न भएँ। तपाईलाई जे कामना छ त्यही वर माग्नुहोस्, म तपाईलाई वर दिनका लागि नै यहाँ आएकी हुँ भनेर यसरी भनिसकेपछि इन्द्रले अगाडि गएर फेरि भन्न लागे, वरदा यदि मे देवी वरार्हो यदि वाप्यहम् त्रैलोक्यं न त्वया त्यज्य मेषमेस्तु वरपरः। हे देवी, यदि हजुर वर दिन चाहनुहुन्छ भने अथवा यदि म वर प्राप्त गर्नका लागि योग्य छु भने हजुरले यो त्रिलोकलाई कहिल्यै पनि परित्याग नगरिदिनुहोला। मेरो यो पहिलो वर हुनेछ, हजुरले दिने यो पहिलो वर हो। हे सागर सम्भवे, हे सागरबाट उत्पन्न भएकी जुनसुकै मनुष्यले यस स्तोत्रका माध्यमद्वारा हजुरको स्तुति गर्दछ त्यसलाई जतिले पनि मनुष्यहरूले यो स्तोत्रद्वारा स्तुति गर्दछन् तपाईको भने हजुरले कहिल्यै पनि ती मनुष्यहरूलाई नछाडिदिनु होला। यो मैले गरेको स्तुतिको महत्त्व बढाइदिनु होला। यो मेरो दोस्रो वर हो। त लक्ष्मीजीले अगाडि गएर के भन्नुहुन्छ, अब त्रैलोक्यम त्रिदश श्रेष्ठ न सन्त्यख्यामि वासव भन्नुहुन्छ। यहाँ त्रैलोक्यम त्रिदश श्रेष्ठ न सन्त्यख्यामि वासव भनेको के भन्नुभयो त भन्दा, हे देवताहरूमा श्रेष्ठ इन्द्र, मैले अब त्रिलोकको परित्याग कहिल्यै पनि गर्ने छैन र तिम्रो स्तुतिबाट प्रसन्न भएर मैले तिमीलाई यो वर दिइरहेकी छु। र जोसुकै मनुष्यले प्रातः काल र सन्ध्याका समयमा यो स्तोत्रका माध्यमद्वारा मेरो स्तुति गर्दछन्, जुन स्तोत्र तिमीले गायौ त्यो स्तुतिद्वारा मेरो स्तुति गर्दछ भने त्यसलाई म कहिल्यै पनि विमुख हुने छैन, त्यसलाई मैले कहिले पनि परित्याग गर्ने छैन। मांस्तोष्यति न तस्याहम भविष्यामि पराङ्मुखी भनेर यसरी यहाँनिर देवीले भन्नुभयो। प्यारा भक्त भागवतहरू, यसरी लक्ष्मीजीले अब इन्द्रलाई आशीर्वाद दिनुभएको छ र हामीले पनि ज्ञान पायौँ कि श्री विष्णु महापुराणमा यस्तो दिव्य स्तोत्र रहेछ जसले लक्ष्मीलाई छिटै हामीले सन्तुष्ट बनाउन सक्ने रहेछौँ। प्यारा भक्त भागवतहरू, भनेसम्मका यतिसम्मका कथा आजको भागबाट भोलि यहाँबाट उताका कथालाई श्रवण गर्नेछौँ। जय बोलौं श्री हरि भगवानको जय हो।